नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। शरणार्थी प्रकरणले राजनीतिक गर्माएका बेला शीर्ष नेताहरूबीच सिंहदरबारमा छलफल, अनुसन्धानमा हस्तक्षेप नगर्ने सहमति भएको प्रधानमन्त्री प्रचण्डको भनाई। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खानलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति, टोपबहादुर राई माझी एमालेबाट निलम्बित। सरकारले नराम्रा काम गर्दै नगर्ने प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टलाई कारवाही गर्दा खुट्टा नखमाउन माधव नेपालको सुझाव, निर्दोषहरूलाई नडराउन गृहमन्त्रीको आग्रह। शरणार्थी प्रकरणमा सरकारलाई सहयोग गर्ने एमालेको भनाई। राजनीतिक भेटघाटले अनुसन्धान प्रभावित हुन नहुने काङ्ग्रेसको जोड, नाम मुछेको राहदानी जफत गर्न रासोपाको माग। संसद प्री बजेटमाथिको छलफल सकियो, कनिका छरे जस्तै बजेट नबाँड्ने अर्थमन्त्री महतको भनाई। बजेटले सरकारमाथि जनताको भरोसा जनाउने विश्वास। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानलाई 8 दिन हिरासतमा राख्न इस्लामाबाद उच्च अदालतको अनुमति। गिरफ्तारीको विरोधमा चर्केको हिंसामा 4 जनाको ज्यान गयो। र युरोपियन च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमी फाइनलको पहिलो लिगमा इटालीको इन्टर मिलान विजय, इटालीकै एसी मिलान 2-0 गोल अन्तरले पराजित। अब समाचार विस्तारमा। नक्कली भुटानी शरणार्थी प्रकरणले मुलुकको राजनीति गरमाएको बेला प्रमुख दलका शीर्ष नेता बीच प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भेटवार्ता भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको हो। छलफलपछि पत्रकारहरूसँग कुरा गर्दै प्रधानमन्त्री प्रचण्डले भुटानी शरणार्थी प्रकरणमा प्रहरीले थालेको अनुसन्धानमा हस्तक्षेप गर्न नहुने तीन दलबीच सहमति भएको बताउनु भएको छ। उहाँले शरणार्थी प्रकरणमा दोषी उम्केर निर्दोष कोही नपरोस् भन्नेमा आफूहरू एकमत रहेको भन्दै प्रहरीलाई यस विषयमा स्वतन्त्र ढंगले काम गर्न दिनुपर्छ भन्ने कुरा मात्र भएको जानकारी दिनुभएको छ। संचार माध्यममा आए जस्तै आफूहरू बीचको भेट शरणार्थी प्रकरण भन्दा पनि सदनलाई कसरी सुचारू गर्ने भन्ने विषयमा केन्द्रित रहेको दावी गर्नुभयो। तीनजना नेताको भेट त्यस्तो होइन, हामीहरूको भेट बढी चाहिँ अहिले सदनलाई कसरी सुचारू रूपले लैजाने, त्यहाँ समितिहरू बनाउने, संयुक्त समितिहरू बनाउने विषयमा नै बढी छलफल हामीले गरेको हो। तपाईँहरूलाई लागेको छ त्यही एउटै केसमा होला भनेर, त्यो चाहिँ होइन। त्यो आशंका गर्नुपर्ने केही कारण छैन। हामीले बिल्कुल क्लियर भाषामा भनेका छौँ, दोषी कोही नछुटोस्, निर्दोष कोही नपरोस्, प्रहरीले आफ्नो काम ठिक ढङ्गले गरोस् भनेर हामीले अर्डर, स्ट्यान्डिङ अर्डर दिएकै छौँ प्रहरीले। प्रहरीले आफ्नो काम गरेको छ, त्यसकारण यसमा दुविधा हुनुपर्ने, आशंका गर्नुपर्ने केही कारण छैन। बैठकमा सहभागी उप प्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले निष्पक्ष ढंगले अनुसन्धान अघि बढाएर दोषी पाइएकालाई प्रहरीले नछाट्ने प्रश्न पार्नुभयो। आफूले केही दिन अघि एमाले अध्यक्ष केपी शर्मा ओलीलाई निवासमै भेटेको र नक्कली शरणार्थी प्रकरणको छानबिनमा सहयोग माग्दा दोषी नछुट्ने र निर्दोष नफस्ने गरी काम गर्न सुझाव दिएको बताउनु भएको छ। आदरणीय कमरेड केपी ओलीजीसँग उहाँकै निवासमा भेट भएको थियो र भेटमा भयो भने यो चाहिँ सामान्य भ्रष्टाचारको केस मात्रै होइन। सहयोगको माग गरे, होइन आड भरोसाको माग गरे, उहाँले म सहयोग गर्छु पुरै, एकदम निर्दोष नफस्ने गरी र दोषीलाई नछोड्ने गरी अगाडि बढ्नु। भुटानी शरणार्थी प्रकरणको लहरोमा हाई प्रोफाइल भएका व्यक्तिहरू समेत तानिएका छन्। यसले नेपाली राजनैतिक वृत्तमा खैला बैला मचाएको छ।
नक्कली भूटानी शरणार्थी प्रकरण में पक्राउ परेका कांग्रेस नेता एवं पूर्व गृहमंत्री बालकृष्ण खाँडलाई चार दिन हिरासत में राख्न जिल्ला अदालत काठमाडौंले अनुमति दिएको छ। नक्कली भूटानी शरणार्थी प्रकरण में अनुसंधान का लागि हिरासत में राख्न अदालतले अनुमति दिएको जिल्ला सरकारी वकील को कार्यालय काठमाडौंले जनाएको छ। नक्कली भूटानी शरणार्थी प्रकरण में मुछिएका उनलाई अनुसंधान का लागि प्रहरीले बुधवार मैजुबहाल स्थित निवासबाट पक्राउ गरेको हो। बुधवार नै उनका स्वकीय सचिव नरेन्द्र केसी समेत पक्राउ परेका छन्। आफू गृहमंत्री हुँदा खाँडले रोजेका तत्कालीन गृह सचिव टेक नारायण पाण्डे सहितका व्यक्ति यो प्रकरणमा पक्राउ परेका हुन्। प्रहरी हिरासतमा रहेका नेपाल सरकारका सचिव पाण्डेले पूर्व गृहमन्त्री खाँडको समेत नाम लिएका थिए। आरोपितहरूको बयानका आधारमा अनुसन्धानमा उनी तानिएका हुन्। खाँडको घरमा प्रहरीले बुधबार बिहानैदेखि रेकी गरिरहेको थियो। उनी घरमै रहेको यकिन भएपछि प्रहरी अधिकृतहरू पक्राउ गर्न गएका थिए। प्रहरी घरमा पुगेपछि खाँड ढोका थुनेर बसेका थिए। प्रहरीले ढोका फोडेर उनलाई पक्राउ गरेको थियो। त्यस क्रममा केही बेर तानातान भएको थियो। प्रहरीले आफैले जारी गर्न सक्ने जरुरी पुर्जी थमाएर खाँडलाई पक्राउ गरेको थियो। नकली भूटानी शरणार्थी प्रकरणमा मुछेका नेकपा एमालेका सचिव टोपबहादुर राई माझीलाई सचिवबाट पार्टीले निलम्बन गरेको छ। बुधबार एमाले एक विज्ञप्ति जारी गर्दै पूर्व उप प्रधानमन्त्री राई माझीलाई पार्टीबाट निलम्बन गरेको जनाएको हो। मंगलबार भएको सचिवालयको बैठकले राई माझीले आत्मसमर्पण गर्न निर्देशन दिएको थियो। गत बिहिबार गृह जिल्ला अर्घखाँचीको कार्यक्रममा सहभागी भएका राई माझी त्यसपछि बेपत्ता भएका छन्। राज्यले गर्ने अनुसन्धानमा सहयोग पुगोस् भनेर एमाले पार्टीले केन्द्रीय सचिव टोपबहादुर राई माझीलाई यस सम्बन्धी अनुसन्धान र कानूनी कारवाहीको प्रक्रियाको अन्तिम टुङ्गो नलागेसम्म पदबाट निलम्बन गरिएको महासचिव शङ्कर पोखरेलद्वारा हस्ताक्षर गरिएको प्रेस विज्ञप्ति मार्फत जनाइएको छ। राज्यका वैधानिक संस्थाहरूले गर्ने अनुसन्धानको काममा सबैले सहयोग गर्नुपर्छ र कसैका बारेमा कुनै विवाद उठेमा त्यसबारे कानूनी सफाई प्राप्त गर्ने दायित्व सम्बन्धित व्यक्तिको हो भन्ने पार्टीको स्थापित मान्यता रहँदै आएको एमालेको भनाइ छ। सोही मान्यता अनुसार पक्राउ पुर्जी जारी हुन साथ राई माझीलाई राज्यका अनुसन्धान निकायमा उपस्थित भएर विधिवत रूपमा आफ्नो यथार्थ स्पष्ट पार्न भनिएको विज्ञप्तिमा उल्लेख छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक न्याय सुशासन र समृद्धिको यात्रालाई नयाँ ढंगले सुरु गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित निर्मल लामा स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले सरकार नराम्रा काम गर्दै नगर्ने पक्षमा रहेको भन्दै देशको सुशासनका लागि सबैले साथ दिन आवश्यक रहेको बताउनुभयो। अहिले परिस्थिति होला नयाँ बनेको छ। हामी फेरि पनि सामाजिक रूपान्तरणको निम्ति र मैले अहिले सरकारको प्रधानमन्त्रीको हैसियतमा हाम्रो मन्त्रीमण्डलले सामाजिक न्याय सुशासन र समृद्धिको यात्रालाई नयाँ ढङ्गले सुरु गर्ने भन्ने एउटा अठोटका साथ हामी अगाडि छौँ। यहाँहरूले देख्नुभएको छ सरकारले सानादेखि ठुलासम्म राम्रा काम गर्ने राम्रा बाहेक नराम्रा गर्दै नगर्ने भनेर हामी लागेका छौँ। मलाई विश्वास छ सुशासनको निम्ति सामाजिक न्यायको निम्ति र समृद्धिको निम्ति हामीलाई सम्पूर्ण इमान्दार क्रान्तिकारीहरूको बुद्धिजीवीहरूको नागरिक समाजको र आम श्रमिक जनताको पनि साथ हुनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। त्यसै गरी नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नक्कली भूटानी शरणार्थी प्रकरणमा जोडिएकालाई कार्यवाहीको दायरामा ल्याउन माग गर्नुभयो। उहाँले अहिले भ्रष्टाचारका फाइलहरू खोलिन थालेको भन्दै नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन् भन्ने कुरा देखिएको टिप्पणी गर्नुभयो। अध्यक्ष नेपालले भ्रष्टहरूलाई कार्यवाही गर्न खुट्टा नखमाउन पनि गृहमन्त्री नारायण काजी श्रेष्ठलाई आग्रह गर्नुभयो। यो सबैले हामीले अत्यन्तै वास्तवमा दुखित पनि बनाउँछ कि नेताहरू कति मात्रामा भ्रष्ट भएका रहेछन्। हाम्रो देशको राजनीति कुन कति तहसम्म तल गिरिसकेको रहेछ। मानव तस्करी गर्ने काममा नेताहरूले नै अगुवाई गरेका रहेछन्। यस सन्दर्भमा हाम्रो माननीय उप प्रधानमन्त्री तथा गृहमन्त्रीजीको ध्यान म फेरि पनि आकर्षित गर्न चाहन्छु। तपाईँले खुट्टा कमाउनु हुँदैन, तपाईँ दृढताका साथ अगाडि बढ्नुहोस्। जो सुकै व्यक्तिहरू
जुनसुकै केसमा यो केस मात्रै होइन भ्रष्टाचारमा जोडिएका छन् भने मुछिएका छन् भने संलग्न छन् भने त्यसलाई तपाईँले बाँकी नराख्नुहोस्। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले भ्रष्टाचारमा संलग्नहरूलाई नछोड्ने प्रश्न पार्नुभयो। उहाँले कमिशन र भ्रष्टाचारले देश जर्जर बनाएको भन्दै कार्यवाही गर्न आफू पछि नहट्ने दावी गर्नुभयो। निर्दोषमाथि डराउनु पर्ने आवश्यकता नरहेको उहाँको भनाइ थियो। बारेमा मैले धेरै चर्चा गर्न चाहन्न तर दुईटा समस्याको बारेमा भन्न चाहन्छु। कमिसन र भ्रष्टाचारले देश जर्जर बनाएको छ। कमिसन खोरहरू र भ्रष्टाचारीलाई कारवाही गर्नुपर्छ र सामाजिक आर्थिक रूपान्तरको प्रक्रियालाई तीव्र पार्नुपर्छ र त्यो 30 लाख खाडी मुलुक र मलेसिया भएको नेपाली जनता जो अहिले आफ्नो आमाबाउको काख छोडेर बालबच्चाको साथ छोडेर 50 देखि 60 दिनको तापक्रममा आफ्नो बच्चाको जीवन चाहिँ रक्षा गर्नका निम्ति शिक्षा दीक्षा दिनका निम्ति शारीरिक श्रम गरिराखेका छन् त्यसलाई आफ्नै मातृभूमिमा श्रम पसिना सिंचित गर्ने परिस्थिति सृजना गर्नुपर्छ। कानून न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले ठूला नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने बताउनुभयो। नै विकृति विसङ्गति व्यथितिले हाम्रो अनुहार लतपत दिन थाल्यो। यो दल त्यो दल होइन सबै चुर्णमै डुब्न थाल्यो। लौ न सबै उच्च तहका नेताहरूको सम्पत्ति छानबिन गर्नु पर्यो भनेर केन्द्रीय समिति हो त्यसै मैले बहस छेडेको होइन। निवेदन गर्न चाहन्छु मैले अस्ति भर्खरै मात्र म मन्त्री नियुक्ति हुनुभन्दा केही दिन अगाडि मात्र मैले भनेको थिएँ लौ न सभामुख महोदय यो नेपालीलाई पनि भुटानी बनाइदिने कस्तो चलन आउन थाल्यो यो त अति नै भइसक्यो भनेर मैले धेरै लामो कुरा गरेका थिएँ त्यहाँभित्र पनि। मन्त्री गुरुङले भ्रष्टाचारीको कुनै जात र धर्म र पार्टी हुँदैन भन्ने मान्यताका साथ कारवाही नभएसम्म भ्रष्टाचार चलिरहने जिकिर गर्नुभयो। नेकपा एमाले नक्कली भुटानी शरणार्थी प्रकरणमाथिको अनुसन्धानलाई सहयोग गर्न पार्टी सचिव टुबहादुर रायमाझीलाई संसद मार्फत पनि आग्रह गरेको छ। बुधबार प्रतिनिधि सभा बैठकमा प्रे बजेट छलफलमा भाग लिँदै एमालेका उपमहासचिव एवं सांसद पृथ्वी सुब्बा गुरुङले मंगलबार आफ्नो पार्टीले रायमाझीलाई अनुसन्धानमा सहयोग गर्न निर्देशन गरेको जानकारी गराउनु भएको छ। भ्रष्टाचारका मुद्दाहरूको अनुसन्धान गर्ने सरकारको कार्यमा आफ्नो पार्टीको समर्थन रहने उहाँको भनाइ थियो। सांसद गुरुङले दोषीहरू कोही नछुटुन् निर्दोष व्यक्ति कोही पनि नपरून् भन्ने अभियानको साथ सरकार लागि पार्टीले सहयोग गर्ने प्रश्न पार्नुभयो। कली भुटानी शरणार्थी प्रकरणमा सरकारले जुन खालको छानबिन र अनुसन्धान सुरु गरेको छ विधिको शासन कानुनको शासन मान्ने र भ्रष्टाचारमुक्त नेपाल निर्माण गर्ने अभियानमा प्रतिबद्ध भएको पार्टीको एउटा सांसदको हैसियतले म यो अभियानलाई यो छानबिन र यो अनुसन्धानलाई सरकारले दायाँ बायाँ तलमाथि नगरिकन दोषीहरू कुनै पनि नछुटुन् निर्दोष व्यक्ति कोही पनि नपरून् भन्ने अभियानको साथ लागोस् नेकपा एमाले यो सरकारको यो काममा सहयोग र समर्थन गर्न तयार छ हामी सहयोग र समर्थन गर्न चाहन्छौँ। नेपाली काङ्ग्रेसका महामन्त्री तथा सांसद गगन कुमार थापाले नक्कली भुटानी शरणार्थी प्रकरणलाई कुनै पनि राजनीतिक भेटघाटले प्रभाव पार्न नहुने बताउनु भएको छ। सांसद थापाले नक्कली भुटानी शरणार्थी प्रकरणमा कुनै पनि राजनैतिक भेटघाटले प्रभाव पार्न नहुने भन्दै गैर कानूनी कार्यमा संलग्न जुनसुकै दलको जुनसुकै ओहदाको व्यक्ति भए पनि कारवाही हुनुपर्ने माग गर्नुभयो। बजारको हल्लाले पनि अनुसन्धान प्रभावित हुन नहुने भन्दै उहाँले सरकारले यो प्रकरणमा दरो खुट्टा टेके मात्र सुशासनको नारा लगाउन सक्ने बताउनु भएको छ। जुनसुकै तहको होस् ओहदाको होस् कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस् तर कुनै भेटघाटले पनि प्रभावित नहोस् कुनै दबावले प्रभावित नहोस् कुनै प्रभाव कुनै पनि कुराको कुनै प्रभावले कहीँ कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस् निर्दोष कोही पनि नपरोस् तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले डरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ तपाईँको फिल्म चल्छ हाउसफुल हुन्छ नभए हल खाली हुन्छ सबैले हेरेको छ। यहाँ अनुसन्धान गरे भनेर मात्र हुँदैन अब विश्वास लाग्नुपर्छ नागरिकलाई फ्री र फेयर भयो भने विश्वास लाग्नुपर्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डोलप्रसाद अरियालले भ्रष्टाचारमा नाम जोडेका सांसदहरूको राहदानी जफत गर्न माग गर्नुभयो। उहाँले भ्रष्टाचारमा नाम जोडेका सांसदहरू देश छोडेर भाग्न सक्ने खतरा भएको भन्दै राहदानी जफत गर्न माग गर्नु भएको छ। उहाँले नक्कली भुटानी शरणार्थी प्रकरणमा प्रहरीलाई स्वतन्त्र रूपले काम गर्न दिनुपर्ने भन्दै जुटाएको प्रमाण बेसमै हराउनु नहुने उल्लेख गर्नुभयो। फाइलहरू खोल्दै जानुपर्ने छ, सरकारले खुट्टा नकमाओस्, प्रहरीलाई फ्रीली काम गर्न दिनुपर्छ। तर प्रहरीले पनि मिहिनेत गरेर जुटाएको प्रमाण बिचैमा हराउनु हुँदैन, खबरदार। अदालत अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा भागभण्डाको नियुक्ति हुन्छ भनेर यही रोस्टमबाट पटक पटक भनिएको सबैलाई याद होला। सम्माननीय सभामुख महोदय, खबरदार, अपराधीलाई कुनै हालतमा बचाउन खोजियो भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन सडक दुवैमा जनताको आक्रोशलाई साथ दिनेछ। उहाँले पार्टीभित्र भ्रष्टहरू पालेर संसदमा ठूला कुरा नगर्न राजनैतिक दलहरूलाई चेतावनी दिनु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ, ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। नागरिक अगुवाहरूले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्नहरूलाई कार्यवाही गर्न सरकारसँग माग गर्दै काठमाडौँमा दबाव आन्दोलन शुरू गरेका छन्। बुधबार अपराह काठमाडौँको भद्रकालीमा भेला भएका उनीहरूले ठूला दलका नेताहरूले मिलेर अपराधमा संलग्नहरूलाई पनि उन्मुक्ति दिन सक्ने भन्दै त्यसो नगर्न खबरदारी गरेका हुन्। सो प्रकरणलाई अघि बढाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै धोका दिन सक्ने भएकाले दबाव आन्दोलन सुरु गर्नु परेको वरिष्ठ चिकित्सक गोविन्द केसीले बताउनुभयो। अर्का नागरिक अभियन्ता संजीव उप्रेतीले शरणार्थी प्रकरणलाई ढाकछोप हुन नदिनस् आफूहरूले दबाव आन्दोलन सुरु गरेको उल्लेख गर्नुभयो। त्यसैले यसमा चाहिँ चलखेल हुने, यसलाई चाहिँ यो रोक्ने, यसलाई चाहिँ विषयान्तर गर्ने धेरै समारोहहरू भइरहेको छ, त्यसैले हाम्रो सडकमा आउनुपर्छ। त्यसले गर्दा हाम्रो कहाँ जान्छ भनेपछि हामी त्यसमा लगातार लागिन। नागरिक अभियन्ताहरूले भ्रष्टाचार र अपराधका नायक ठूला दलका नेताहरू नै भएको आरोप लगाउँदै उनीहरूलाई कार्यवाहीको दायरामा ल्याउन ढिलाइ गर्न नहुने पनि बताएका छन्। त्यसक्रममा उनीहरूले सो प्रकरणको विरोधमा लेखिएका प्ले कार्डहरू प्रदर्शन गरेका थिए। सभामुख देवराज घिमिरेले नक्कली भुटानी शरणार्थी प्रकरणका सम्बन्धमा संसदमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। बुधबार प्रतिनिधि सभा बैठकमा सभामुख घिमिरेले नक्कली शरणार्थी प्रकरणको सम्बन्धमा संसदमा जानकारी गराउन सरकारको ध्यानाकर्षण गराउनु भएको हो। यसअघि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले यो प्रकरणको जानकारी गराउन सभामुखको रूलिङको माग गर्नुभएको थियो। प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष तथा सांसद राजेन्द्र लिङ्गदेनले नक्कली भुटाने शरणार्थी प्रकरण ठगे राष्ट्रिय विरूद्धको अपराध संगठित अपराध र सरकारी कागज कृत्य सम्बन्धीको अपराध रहेको भन्दै संलग्नलाई कुनै पनि हालतमा छोड दिनु नहुने बताउनु भएको छ। उहाँले अनुसन्धानलाई कमजोर बनाउने र छानबिनलाई प्रभावित पार्न चलखेल हुन सक्ने आशंका व्यक्त गर्नुभयो। शीर्षस्थ नेताहरूको बैठकलाई समेत आमजन समुदायले आशंकाको दृष्टिकोणले हेरिराखेको छ। शीर्ष नेताहरूको गलत मनसाय छैन, सरकारको गलत मनसाय छैन भन्ने कुरा प्रष्ट पार्नको लागि पनि सरकारले के गरिराखेको छ र यो कारवाहीको प्रगति कहाँ पुगेको छ, के हुँदैछ भन्ने कुरा यो संसदलाई जानकारी गराउनु पर्दछ। संसदलाई जानकारी गराइयोस् भन्ने हाम्रो माग छ।
प्रतिनिधि सभा सदस्य सुशीला श्रेष्ठले कोशी प्रदेशको नामाकरणको सम्बन्धमा संघर्ष समितिले गरेको शान्तिपूर्ण आन्दोलनको कार्यक्रममा सरकारले दमन गरेको भन्दै यसबाट समस्याको निकास नदिने भन्दै आन्दोलनकारीसँग छिटो भन्दा छिटो वार्ता गर्न सरकारलाई आग्रह गर्नुभयो। उसको आवाजलाई दमन गर्ने नीति हामीले लिनुहुन्न भन्ने म यहाँहरूलाई हामी त्यहीबाट आएको हुनाले त्यो भन्न चाहन्छु र त्यो सोचबाट दमन गर्ने सोचबाट हामी अगाडि बढ्यौँ भने यसले निकास दिँदैन। त्यसैले म सभामुख मार्फत छिटोभन्दा छिटो आन्दोलनकारीहरूसँग वार्ता गरियोस् र यसरी दमन गरेर त्यो आवाजलाई शान्तिपूर्ण आवाजलाई निर्मूल गर्न सकिन्छु भन्ने कुरा नसोचियोस्। उहाँले दमन गरेर शान्तिपूर्ण आवाजलाई निर्मूल गर्न सकिन्छ भने नसोच्न चेतावनी समेत दिनुभएको छ। देशमा ठूला भ्रष्टाचार र अपराधका घटनाको अनुसन्धान बढ्ने र सेलाउने गर्दै आएको छ। राजनीतिक संरक्षण र मिले मतोमा त्यस्ता धेरै घटनालाई सामसुम पारियो। पछिल्लो समय नक्कली भुटानी शरणार्थी प्रकरणमा अनुसन्धान अगाडि बढिरहँदा घटनामा संलग्न कसैले उन्मुक्ति नपाउने आशा बढिरहँदा आशंका उत्तिकै छ। एक रिपोर्ट। बुधबार बिहानै पूर्व गृहमन्त्री बालकृष्ण खाँडको घरमा प्रहरी सक्रियता बढ्यो। लगतै उहाँलाई पक्राउ गर्यो प्रहरीले। नक्कली भुटानी शरणार्थी प्रकरणमा एकपछि अर्को हाई प्रोफाइलको संलग्नताको विषय खुलिरहँदा सत्तारूढ दल नेपाली काङ्ग्रेसकै नेता पक्राउ पर्नुले सरकार यो विषयमा आक्रमक बनेको प्रष्ट हुन्छ। उनी पूर्व गृह सचिव टेकनारायण पाण्डेसँगै हिरासतमा छन् अहिले। शरणार्थी प्रकरणका गृहका दर्जन व्यक्ति पक्राउ परिसकेका छन्। खाँड पक्राउ परेपछि नेकपा एमालेमाथि दबाब बढेको छ। फरार अवस्थामा रहेका पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझीमाथि कारवाही गर्न दबाब बढेपछि एमाले बुधबार नै सचिव पदबाट निलम्बन गरेको छ। उहाँलाई कारवाही गर्न ढिलो गरेकोमा प्रश्न तिर्सिएको छ। अहिले बालकृष्ण खाँडलाई समातेपछि कारवाही गर्छौँ भनेर अहिलेसम्म नगरे, किनभने यो प्रकरणका मुख्य दोषी बालकृष्ण खाँड, मन्जु खाँड, आरजु देउबा लगायतका अरू धेरै साथीहरूको नाम मलाई यहाँ लिनु पनि अप्ठ्यारो लाग्छ, होइन? तत्कालीन उपराष्ट्रपतिको छोरा दिपेश पुन लगायतका व्यक्तिहरूलाई यो प्रकरणबाट चाहिँ उन्मुक्ति दिने, उहाँहरूको कुनै सम्बन्ध छैन जस्तो ढङ्गले अनुसन्धानको प्रक्रियालाई दबाब प्रभाव र षड्यन्त्रमा फसाउने र अनुसन्धानको क्रममा देखिएका अडियो रेकर्डहरू गायब पार्ने तहसम्मको षड्यन्त्र भयो भन्ने हाम्रो बुझाइ थियो। त्यसो भएको हुनाले यसका मुख्य दोषीहरूलाई पन्छाउने र नाम जोडेका मान्छेहरूलाई फसाउने र यसलाई पनि एउटा राजनीतिक चुलो सेक्ने अथवा रोटी सेक्ने हिसाबले अगाडि बढ्न खोजेको भन्ने शङ्का हामीलाई लागेको थियो। त्यसो भएको हुनाले उहाँहरूले दबाएको भन्नेको अडियो हामीले नै सार्वजनिक गऱ्यौँ। प्रधानमन्त्री प्रचण्डले जुनसुकै दबाब र धम्कीको सामना गर्ने दृढता व्यक्त गरिसकेका छन्। उनलाई ठूलो समर्थन देखिएको छ भ्रष्टाचार विरुद्धको कडा नीतिमा। शरणार्थी प्रकरणमा मुचिएका जो कसैलाई खोजेर निर्मम र कठोर बन्ने दबाब पनि सरकारमाथि छ। हामी सबैको एउटा आवाज, संलग्न जोसुकै होस्, जुनसुकै दलको होस्, जुनसुकै तहको होस्, ओहदाको होस्, कारवाहीको दायरामा ऊ आउनै पर्छ। बजारको हल्लाले अनुसन्धान प्रभावित नहोस्, तर कुनै भेटघाटले पनि प्रभावित नहोस्, कुनै दबाबले प्रभावित नहोस्, कुनै प्रभाव कुनै पनि कुराको ले कुनै प्रभावले कहीँ कहीँबाट प्रभावित नहोस्। मेरो आग्रह छ अनुसन्धान फ्री र फेयर होस्, निर्दोष कोही पनि नपरोस्, तर दोषी छ भने नेता होस् कि नाता होस् एउटा पनि नछुटोस्। यो प्रकरणमा सरकारले दरोसँग खुट्टा टेक्यो भने योभन्दा अगाडि उसले सुशासनको नारा लगाउन सक्छ, तपाईँको फिल्म चल्छ, हाउसफुल हुन्छ। राजनीतिक संरक्षण र मिले मतोका कारण भ्रष्टाचारका ठूला मुद्दाहरू सुस्ताउने गरेको आशंका धेरैले गर्दै आएकोमा अहिले खाँट र रायमाझीमाथिको कारवाही प्रक्रियाले परिस्थिति बदलिएको सन्देश गएको छ। सत्तारूढ दलकै प्रभावशाली नेता पक्राउ पर्नुले प्रचण्ड सरकारको वजन पनि बढेको छ। सुशासनका विषयमा बलियो गरी सरकार उभियो भन्ने सन्देश दिने सुवर्ण अवसर पनि सरकारलाई छ। नेपाली जनता निराश थिए। नेपाली जनतालाई अहिले अचानक एउटा यस्तो चाहिँ एउटा बुटी प्राप्त हुन आएको छ कि जो जुन संस्थासँग यो राज्यसँग नेपाली जनताले चासै राख्न छोडिसकेका थिए, झन्डै झन्डै आम नागरिकले पनि अब यी भ्रष्ट देश भ्रष्ट जनता नसुध्रिने भए या भ्रष्ट पोलिटिकल पार्टी जनता भन्नाले सरी थियो, त्यो अचानक यो के भएको भनेर वास्तवमा भन्नुहुन्छ भने म पनि अल्मो लिएको छु। यो के भएको? यो
प्रचण्ड सरकारमाथि भ्रष्टाचार विरुद्ध आक्रमक बनेर जनताको मन जित्ने मौका छ। कुनै पनि कठोर कदममा चुनौती आउँछन्, तर त्यसलाई जसले साहसका साथ पूरा गर्छ त्यो नै नायक साबित हुन सक्छ। प्रचण्डको विगत जति नकारात्मक छ, वर्तमानमा देश र जनताको भावना अनुसार भ्रष्टाचार र अपराधी विरुद्ध लडाईँ लडेर सुन्दर इतिहास निर्माण गर्ने अवसर पनि छ। माउन्टेन टेलिभिजन एसडीका लागि लक्ष्मीप्रसाद नेउपाने, काठमाडौँ। नेपाली काङ्ग्रेसकी सांसद डाक्टर अर्जुन राणा देउवाले शरणार्थी प्रकरणमा आफ्नो नाम जोडेर फेक अडियो सार्वजनिक भएको भन्दै छानबिनको लागि प्रहरीमा उजुरी दिनु भएको छ। उहाँले फेक अडियो बारे छानबिन गरी दोषीलाई कारवाही गर्न माग राखेर नेपाल प्रहरीको साइबर ब्युरोमा निवेदन दिनु भएको छ। साइबर ब्युरो भोटाइटीमा दिएको उजुरीमा आर्जुले केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा सार्वजनिक भएको उक्त फेक अडियो बदनियतपूर्ण ढंगबाट बदनाम गराउने उद्देश्यले नियोजित रूपमा रेकर्ड गराइएको भन्दै कारवाहीको दायरामा ल्याउन माग गर्नु भएको छ। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेक। ब्रेकपछि स्वागत छ, अब बाँकी समाचार। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले स्रोतको सीमितता भएकाले सबै ठाउँमा बजेट नछर्ने बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा प्री बजेटमा सांसदहरूले उठाएका प्रश्नहरूको जवाफ दिँदै अर्थमन्त्री महतले सबै ठाउँमा दिएका छौं भनेर कनिका छरे जस्तो गरी बजेट नछर्ने बताउनु भएको हो। उहाँले आफूलाई बजेट छर्ने दबाव रहेको भए पनि त्यस्तो नगर्ने संकेत गर्नुभयो। अर्थमन्त्री महतले सरकारलाई बजेटको चुनौती भनेकै महत्वाकांक्षा र आवश्यकताहरू धेरै भएको भन्दै साधन र स्रोतको सीमिततामा बस्नुपर्ने अवस्था रहेको उल्लेख गर्नुभयो। चुनौती भनेकै हाम्रो महत्वाकांक्षा र आवश्यकता थुप्रै छन्, हाम्रो साधन र स्रोतको सीमितता छ। थोरै साधन र स्रोतले धेरै आवश्यकता र महत्वाकांक्षालाई कसरी पूर्ति गर्ने भन्ने चुनौती छ। उहाँले जनतामा राज्यप्रतिको भरोसा र भविष्यप्रति आशा जगाउनेतर्फ उन्मुख हुने गरी बजेट ल्याउने प्रतिबद्धता जनाउनुभयो। राज्यप्रति जनताको भरोसा टुट्न नदिन सरकारले गम्भीरताका साथ काम गरिरहेको भन्दै अर्थमन्त्री महतले राष्ट्र ब्याङ्कको कसिलो मौद्रिक नीति र सरकारले पुँजीगत खर्च गर्न नसक्दा अर्थतन्त्रमा शिथिलता आएको दावी गर्नुभयो। उहाँले राज्य प्रणालीमा समस्या भएकाले लक्ष्य अनुसारको पुँजीगत खर्च नभएको भन्दै अब 9 महिनासम्म सुतेर बस्ने प्रचलन पनि हामीले देख्यौँ, राखेकै पुँजीगत खर्च भएन, कहाँ समस्या छन् त भन्दा समस्या हाम्रो चाहिँ राज्य प्रणालीमा धेरै खाले समस्या छ। यहाँहरूले पनि उल्लेख गर्नुभयो, हामी सबैलाई थाहा छ। अब हामी अन्तिम समयमा खर्च गर्ने, 9 महिना सुतेर बस्ने, यो प्रवृत्तिको अन्त्य हुन्छ, हुनुपर्छ र हामी सबैको प्रयासले यो हुनुपर्छ। अर्थमन्त्री डाक्टर महतले सांसदहरूले भनेको जस्तो मुलुकको अर्थतन्त्र धराशायी नभएको जिकिर गर्नुभयो। उहाँले सामान्यतया विनियोजित बजेटको सिद्धान्त र प्राथमिकता प्रस्तुत गर्दा अर्थतन्त्रका कमजोरी औल्याउने परम्परा नरहे पनि आफूले सुरुवात गरेको उल्लेख गर्नुभयो। पूर्व अर्थमन्त्री जनार्दन शर्माले अर्थतन्त्रको संकुचनलाई देखाएर बजेट घटाए अर्थतन्त्र थप संकुचनतर्फ धकेलिने चेतावनी दिनुभएको छ। बुधबार प्रतिनिधि सभामा बजेटका सिद्धान्त र प्राथमिकताको छलफलमा बोल्दै पूर्व अर्थमन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान अवस्थामा देखिएका अर्थतन्त्र संकुचन तथा निकट भविष्यमा आउने वित्तीय क्षेत्रको चुनौतीलाई गम्भीर भएर सरकारले सोच्नुपर्ने प्रश्न पार्नुभयो। शर्माले आगामी आर्थिक वर्षको बजेट नियन्त्रित र विस्तारी कार्य उपयुक्त हुने सुझाव दिँदै अनावश्यक खर्च कटौती गर्नुपर्नेमा जोड दिनुभयो। गतिविधिमा संकुचन आएको वर्तमान अवस्थामा बजेट निर्माण अत्यन्त महत्त्वपूर्ण पक्ष हो। अर्थतन्त्रलाई चलायमान बनाउँदै सरकारको लक्ष्य पुरा गर्ने बजेट सबैभन्दा महत्त्वपूर्ण प्रभावकारी अस्त्र हो। आगामी वर्षको बजेट नियन्त्रित र विस्तारकारी बनाउन उपयुक्त हुन्छ। यसको अर्थ निश्चित क्षेत्रमा विस्तारकारी बनाइन्छ भने अन्य क्षेत्रमा खर्च कटौती र नियन्त्रण गर्नुपर्दछ।
वर्तमान अवस्थामा देखिएका आर्थिक संकुचन तथा निकट भविष्यमा आउँदै गरेको वित्तीय क्षेत्रको चुनौतीलाई अत्यन्त गम्भीर भएर सोचौ र आर्थिक संकुचनबाट जोगाउँदै अर्थतन्त्रलाई पुनः परिचालित गराउन बजेट नै सबैभन्दा प्रभावकारी कार्यनीति भएकाले अर्थतन्त्रको संकुचनलाई देखाएर बजेट घटाउन थालियो भने अर्थतन्त्र झन् संकुचनतर्फ जान्छ किनकि अर्थतन्त्रलाई संकुचनबाट वृद्धितर्फ लैजान सरकारी खर्च बढाउनु बाहेक अन्य कुनै पनि रणनीति हुन सक्दैन। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर साईले नेपालले युरोप अमेरिका बुझेको अर्थमन्त्री पाएको तर नेपाल बुझेको अर्थमन्त्री पाउन नसकेको टिप्पणी गर्नुभयो। स्वदेशी भन्दा विदेशी सामान मन पराउने अर्थमन्त्रीका कारण मुलुकको अर्थतन्त्र 34 वर्षदेखि उरालोमा रहेको उहाँको टिप्पणी थियो। बजेटको प्राथमिकता र सिद्धान्त मिलेको तर व्यवहारिक रूपमा नमिलेको दस्तावेजका रूपमा रहेको सांसद साईको भनाइ छ। उहाँले निजी क्षेत्रले कर तिर्दै रोजगारी सर्जना गरे पनि उद्योग व्यवसायलाई समान्ति भन्नेहरू यही सदनभित्र रहेको आरोप लगाउनु भयो। अरबौं रुपियाँ दिने सरकारले नीति तथा कार्यक्रम ल्याएर बेफर्जली जनप्रतिनिधिका नाममा खर्च गरिराखेका छ तर अहिलेको प्राथमिकतामा यो खर्च कटौती गर्ने कुरा कहीँ कतै उल्लेख गरेको देखिँदैन। निजी क्षेत्रले यो देशमा कर तिर्ने उद्यमशीलतालाई रोजगारी सिर्जना गर्ने तर उद्योग व्यवसायीलाई समान्ति भन्नेहरू यही सदनभित्र छन्। समान्ति भन्नेहरू नव उत्तरवादको नारा दिँदै सरकारी उद्योग कल कारखाना कौडीको दाममा बेच्ने पनि यही सदनभित्र छन् र यो सिद्धान्त र प्राथमिकता तयार गर्नेहरू यी दुवै प्रकृतिका व्यक्तिहरू हुन्। त्यसैले निजी क्षेत्रले तपाईँहरूलाई कसरी विश्वास गर्ने कुनै आधार छैन। बैठकमा बोल्ने सत्ता पक्षका सांसदहरूले बजेटको सिद्धान्त र प्राथमिकताको समर्थन गरेका थिए भने विपक्षी सांसदहरूले आलोचना गरेका थिए। नेपाली कंग्रेसका सांसद विनोद कुमार चौधरीले मुलुकमा भ्रष्टाचार व्याप्त रहेको टिप्पणी गर्नुभएको छ। बुधबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भ्रष्टाचारका कारण आम नागरिकहरू पीड़ित बनेको बताउनुभयो। भ्रष्टाचारका कारण नै देशको अर्थतन्त्र अस्त व्यस्त भएको भन्दै सांसद चौधरीले भ्रष्टाचारको आडमा नेपालको विकास पछाडि धकेलिएको उल्लेख गर्नुभयो। यसलाई कुन रूपमा भन्न चाहन्छु भन्नुहोला भने कुनै अमुक व्यक्ति कुनै अमुक व्यक्तित्व कुनै अमुक घटनाको बारेमा कुरा नगरिकन मुलुकमा भ्रष्टाचार व्यापक छ व्याप्त छ। मानिसको एउटा आम मानिसहरू यसबाट साह्रै पीडित छन्। भ्रष्टाचारको कारणले मुलुकको अर्थव्यवस्था अस्त व्यस्त छ। त्यो भ्रष्टाचारलाई एरेस्ट गर्नु भनेको अहिलेको लागि अत्यन्तै महत्त्वपूर्ण चुनौती हो जुन कुरो मैले पटक पटक पार्लियामेन्टमा सदनमा हरेक फरम उठाउँदै आएको। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नक्कली भूटानी शरणार्थी प्रकरणलाई टुङ्गोमा नपुर्याए र अपराधी भनिएकाहरूलाई पक्राउ गरी कार्यवाही नगरे विरोधमा उत्रिने चेतावनी दिनुभयो। सरकारले देखाएको पहल कदमै सराहनीय रहेको भन्दै उहाँले राजनीतिक दाउपेचमा नेता बचाउने प्रयास भए सह्य नहुने स्पष्ट पार्नुभयो। उहाँहरूले अहिलेको सरकारले प्रयास गरेको छ गरेको देखाइएको हो र बिचमा शङ्का उभिरहेको पनि अवस्था हो। तर यदि यो प्रक्रिया टुङ्गोमा पुर्याइएन र यससँग जोडिएका सबै अपराधी भनिएकाहरूलाई समाएर उनीहरूको प्रत्यक्ष छानबिन गरिएन र अपराधीलाई कारवाही गरिएन भने हामी यसको सशक्त प्रतिबद्ध छौँ। यो प्रक्रियामा सरकारले देखाएको पहल कदमी सराहनीय छ। हामी अपराध नियन्त्रणमा विशेष गरी भ्रष्टाचार नियन्त्रणमा सरकारले लिएको स्टेपको लागि हामी प्रशंसा गर्छौँ। तर कहीँ कतै शङ्का उब्जिएको खण्डमा अथवा राजनीतिक दाउपेच देखाएर आफ्ना नेतालाई बचाउने कोसिस गरिएको खण्डमा चाहिँ हाम्रो सशस्त्र प्रतिरोध समेट्ने। सांसद पराजुलीले राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारको विरुद्धमा सधैँ आवाज उठाइरहने बताउनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमा कार्यक्रमलाई प्रभावकारी बनाउन आफूले जोड दिएको बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयमा पत्रकारहरूसँगको सामूहिक भेटवार्ताको क्रममा मन्त्री बस्नेतले यस्तो बताउनु भएको हो। उहाँले स्वास्थ्य बीमा गरेकाहरूको उपचारको क्रममा दोस्रो नागरिकको व्यवहार हुने गरेको आफूले सुनेको भन्दै यसको सरलीकरण गर्न सरकार प्रश्न लाग्ने बताउनु भएको छ। मन्त्री बस्नेतले स्वास्थ्य बीमा कार्यक्रम राम्रो भएकाले बजेट बढाएर प्रभावकारी कार्यान्वयनमा लैजा मातहतका निकायलाई निर्देशन दिइसकेको जानकारी दिनु भएको छ। स्वास्थ्य बीमामा एक रूपता नरहेको भन्दै यसलाई प्रभावकारी बनाउनु पर्ने उहाँको भनाइ थियो।
चारवटा हुँदा चाहिँ पहिलो दिन मलाई निर्णय गर्न दिनुहोस् भनेर मैले नै भने। त्यस कारणले यो स्वास्थ्य बिमाको हिसाबले स्वास्थ्य बिमामा एकरूपता पनि रहेन औषधिमा, अनि बिमा गरेका मान्छे भनेर हस्पिटल जाने बित्तिकै त्यसलाई दोस्रो दर्जाको बिरामीको रूपमा हेरियो भन्ने गुनासो पनि सुनेको छु मैले। र अर्को कुरा, यो बिमालाई जुन ढङ्गले प्रभावकारी बनाउनु पर्ने हो, यो कार्यक्रम राम्रो तर यसलाई चाहिँ कार्यान्वयन गर्ने पक्ष त्यति धेरै प्रभावकारी देखिएको छैन। र यो विषयमा मैले अब सम्बन्धित व्यक्तिहरूसँग कुरा गरिकन यसलाई कसरी प्रभावकारी बनाउनुपर्छ भनेर म हरेक मितिमा कुरा गर्दै पनि आएको छु। भए पनि बाह्य लगानी भित्राउन कुनै समस्या नरहेको पटक पटक दोहोऱ्याउनु भएको छ। क्यान्सर जस्ता जटिल रोगहरूको उपचारमा थप राहत दिनुपर्छ भन्ने कुरामा आफू सचेत रहेको उहाँको भनाइ थियो। खोकना भन्ने बित्तिकै खाने तेलका लागि प्रसिद्ध छ। नेपालकै प्राचीन बस्तीको रूपमा रहेको खोकनाको अस्तित्व नै समाप्त हुने गरी फास्ट ट्र्याक सडक बनाउन सरकार लागि परेपछि स्थानीयवासीको विरोधले अहिले काम रोकिएको छ। यसैबीच खोकनामै ऐतिहासिक पोखरी मासेर सडक निर्माण गर्न लागेको भन्दै अर्को विवाद खडा भएको छ। एक रिपोर्ट। जौलखेलबाट 7 किलोमिटर दक्षिणमा पर्ने पुरानो ऐतिहासिक खोकनामा पुरानो बस पार्क रहेको छ। यसको दायाँ र बायाँ ऐतिहासिक कमल पोखरी र खा पोखरी रहेको छ। ललितपुर महानगरपालिका वडा नम्बर 21 पुरानो बस पार्क प्रवेशद्वार तथा पोखरीहरूको पुननिर्माणको क्रममा यी दुई पोखरीहरू मास्न खोजेको भनी गलत प्रचार गरेको भन्दै स्थानीयवासी तथा वडा कार्यालयले असन्तुष्टि जनाएका छन्। अरू अन्य कुराहरूमा आए जस्तो यो पोखरी पूर्ण रूपमा मास्ने काम होइन। यो पोखरीको अबको पनि करिब करिब 80 फिट बाई 80 पानी रहने भागै रहन्छ। जुन ठाउँमा अहिले पेटी बनेको छ, पेटी बनेको ठाउँमा अलिकति सर्छ, त्यो जति पेटी सरेको हो त्यो बराबरको पेटी भित्र लाछी भन्छ हाम्रो ल्याबो राख्नुपर्छ पोखरीको भित्र पनि। त्यो निर्माणको लागि मात्र त्यो चाहिँ भइराखेको छ। त्यो ल्याबो भएन भने पोखरी छिर्ने बित्तिकै पानीमा टच हुन्छ। त्योभन्दा पनि करिब करिब चाहिँ हाम्रो 16 फिट 17 फिट जति त्यहाँ पानीमा टच हुनुभन्दा अगाडि नै त्यो ल्याबो रहन्छ। त्यो ल्याबो भनेको पोखरीको कम्पाउन्डभित्रै रहन्छ। त्यसरी निर्माण गरिएको हो, त्यसकारण अलिकति मिचेको हो कि मिच्न गयो भन्ने प्रश्न यहाँनिर चाहिँ उठेको जस्तो लाग्छ मलाई। त्यो जस्तो मिचेको भनेको पोखरीको भाग पोखरीको कम्पाउन्डभित्रै रहने हो, त्यो चाहिँ पोखरीको बाहिरी भागमा आउँदैन। नेपाली समाजमा कुनै शुभ कार्यमा जाँदा दायाँ बायाँ घडा राख्ने चलन छ। खोकनाको प्रवेशद्वारमा रहेका यी दुई पोखरीले यही परम्परालाई जीवित राखेका छन्। त्यसैले यस्ता पोखरीलाई मासिने कल्पना समेत गर्न नसकिने स्थानीयवासीहरू बताउँछन्। पुननिर्माणको क्रममा रहेको संरचनामा स्थानीयहरूको समेत सहमति रहेको उपभोक्ता समिति तथा गुठियारको दावी छ। अब रुटानी गुठीको चाहिँ कमल पोखरी पनि हामीले चाहिँ दिइराखेको छ। त्यसमा पनि 4-5 अन्न जति चाहिँ पऱ्यो त्यो पोखरीको। खासै मास्ने चाहिँ अब त्यति पोखरीमा चाहिँ यथावत ट्याङ्गी राखेर अलिअलि चाहिँ नपुगेको चाहिँ बाटोलाई चाहिँ लिएको त्यो निर्णय गरेर सबै यहाँ खोकनाको बासी चाहिँ जनताहरूलाई चाहिँ बोलाएर छलफल गरेर मिटिङ वडामा चाहिँ मिटिङ बसेर निकै लिएको हो। त्यो चाहिँ पोखरी चाहिँ मासिनी चाहिँ पछिमा चाहिँ उहाँले यो वडाबाट चाहिँ गरेको होइन। यता सम्पदा अभियन्ता पृथ्वीबिन्दु महर्जन जनप्रतिनिधिहरू नै विकासको नाममा ऐतिहासिक पोखरीहरू मास्ने कार्यमा लागेको भन्दै पुरातत्व विभागमा उजुरी हालेपछि हाल पोखरी पुननिर्माणको कार्य रोकिएको छ। राजेशजीलाई कन्ट्याक्ट गरेर वडा कार्यालयमा गरेर भेटेँ अनि राजेशजीलाई सोधेँ, हामीले यो के सामाजिक सञ्जाल व्यापक आइरहेछ, सम्पदा मिच्नु भएको हो तपाईँले भन्दा उहाँले चाहिँ 100 फिटको पोखरी हो, 20 फिट चाहिँ नि लिँदा केही फरक हुँदैन, यहाँ चाहिँ नि जनसमुदायको सहमति छ भनेर हामीले यसरी जवाब फर्काउनु भयो। यही जवाब फर्काउने क्रममा हामीले फेरि उहाँलाई भन्यो कि सम्पदा त जनप्रतिनिधिले बचाउने हो नि त, होइन अब तपाईँले नै सबैको सहमति छ भन्दैमा पोखरी मिच्न त पाउँदैन। तपाईँको कार्यकालमा पोखरी मिच्यो, आजको आवश्यकता भनेर पोखरी मिचेर केही संरचना बनाउनु भयो भने फेरि एबिसिडी कोही जनप्रति आउनु भयो भने अनि तपाईँले उहाँहरूलाई कसरी रोक्न सक्नुहुन्छ भने हामीले प्रश्न गरेर आएको छु। उहाँले चाहिँ नि होइन सबैको सहमति छ नरोक्ने जस्तो कुरा भएको भएर हामीले तत्काल नै हामीले पुरातत्व विभाग सिडोकारले महानगरपालिकामा हामीले चाहिँ यो रोके गरी पाउँ भन्ने निवेदन हालेको छु। यही निवेदन आधारमा पुरातत्वले चाहिँ अहिले रोक्नु भएको छ। उहाँहरूलाई चाहिँ धन्यवाद।
बस पार्कको अहिलेको संरचना हेर्दा त्यहाँ गाडी सञ्चालनका लागि बाटो साँघुरो रहेको देखिन्छ। निर्माणाधीन पोखरीको अवस्था हेर्दा साबिक पोखरीभन्दा 20 फिट सानो भएको छ। उक्त 20 फिट क्षेत्रमा पेटी बनाई यात्रु प्रतीक्षालय तथा विश्रामशाल बनाउन लागेको डिपिआरको नक्साले देखाएको छ। विश्व प्रसिद्ध सिकाली मन्दिरसहित आफ्नै मौलिक परम्पराले भरिएको खोकना बस्ती विकास हुनुपर्दछ, तर विकासको नाममा इतिहास र सम्पदा संस्कृतिलाई पनि सँगसँगै जगेर्ना गर्नुपर्दछ। यसतर्फ सबैको ध्यान जानु आवश्यक रहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशव श्रेष्ठका साथ विशन्तर साक्यको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवन भरको भरोसा प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। नेपाल राष्ट्र बैंकले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति सार्वजनिक गरेको छ। बुधबार राष्ट्र बैंकले आर्थिक वर्ष 2078-79 नौ महिनाको तथ्याङ्कमा आधारित रहेर देशको वर्तमान आर्थिक स्थिति झल्काउने रिपोर्ट सार्वजनिक गरेको हो। सार्वजनिक तथ्याङ्कमा चैत महिनामा हालसम्मको उच्च रेमिट्यान्स रकम भित्रिएको छ। राष्ट्र बैंक अनुसार सो महिनामा 1,09,01,00,00,000 रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको हो। यो रकम विगतका अरू महिनाहरूको तुलनामा सबैभन्दा उच्च छ। यसअघि माघमा 1,04,00,00,000 रुपियाँ बराबर रेमिट्यान्स भित्रिएको थियो। यो रेमिट्यान्स रकम गत वर्षको सो अवधिको तुलनामा 24.2% बढ़े हो। समीक्षा अवधिमा वैदेशिक रोजगारीमा जानेको संख्या अत्याधिक बढ्दा रेमिट्यान्समा सकारात्मक प्रभाव देखिएको छ। नेपालको सुधनान्तर बचतको स्थिति उकासिँदै गएको छ, तर प्रत्यक्ष वैदेशिक लगानी ठूलो दरमा घटेको छ। चालु आर्थिक वर्षको चैतसम्म सुधनान्तर स्थिति 1,80,17,00,00,000 रुपियाँले बचतमा रहेको देखिएको छ। अघिल्लो फागुनसम्म यस्तो बचत 148,00,000,000 रुपियाँ बराबर थियो भने अघिल्लो वर्षको सोही अवधिमा सुधनान्तर स्थिति 268,26,00,00,000 घाटामा थियो। समीक्षा अवधिमा चालु खाता भने 51,82,00,00,000 रुपियाँले घाटामा छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता 510,58,00,00,000 रुपियाँले घाटामा रहेको, चालु खाताको घाटा पनि बिस्तारै बचततर्फ उन्मुख छ। उपभोक्ता मूल्य वृद्धि दर 7.76% रहेको नेपाल राष्ट्र बैंकको मासिक तथ्याङ्कले देखाएको छ। राष्ट्र बैंकले चालु आर्थिक वर्षमा तय गरेको वार्षिक लक्ष्य भन्दा बढी हो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आर्थिक वर्षको अन्तिम त्रैमासिकमा मात्रै चालू पुँजी खर्च गर्ने परम्परा अन्त्य गर्ने दावी गर्नुभएको छ। बुधबार नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको बजेटका लागि सुझाव दिन आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले आर्थिक वर्षको अन्तिम त्रैमासिकमा मात्रै चालू पुँजी खर्च गर्ने परम्परा अन्त्य गर्ने दावी गर्नुभएको हो। उहाँले अर्थतन्त्रमा रहेका वर्तमान समस्या समाधान गर्न सके लगानी विस्तार हुने भन्दै विदेशी लगानीहरू पनि निश्चित क्षेत्रमा मात्रै कार्यान्वयन गर्ने आफ्नो प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले वैदेशिक लगानीका सीमाहरू फराकिलो बनाउनुपर्ने आवश्यकता रहेको बताउनुभयो। अर्थतन्त्रलाई चलायमान नबनाई वैदेशिक सहायता नआउने भन्दै उहाँले नेपालमा लगानी मैत्री वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। प्रवासिकमा खर्च माग गर्ने, 9 महिनासम्म सुतेर बस्ने, ती कुराहरू चाहिँ अब हुँदैन। त्यसलाई हामीले एउटा चाहिँ अर्डरमा अवश्य पनि ल्याउँछौँ र त्यो भयो भने हामी विदेशी सहयोगलाई अलिकति विस्तार गर्ने, हामीले आर्गुमेन्ट गर्ने ठाउँ रहन्छ। ती सीमाहरूले गर्दाखेरि हाम्रो राजस्वलाई फराकिलो गर्नुपर्ने आवश्यकता छ, जो चाहिँ ट्याक्स पेयरहरूलाई निचोरेर त हुँदैन। त्यस कारण हामीले गर्नु के पर्यो भने त अर्थतन्त्रलाई नै चलायमान गर्नु पर्यो, यसको आधारलाई फराकिलो बनाउनु पर्यो। फराकिलो बनाउनको लागि लगानी मैत्री चाहिँ वातावरण सिर्जना गर्नु पर्यो। अर्थमन्त्री महतले लगानी मैत्री वातावरण बनाउन विद्यमान व्यवधानहरू खोल्ने पहिलो प्राथमिकता रहेको उल्लेख गर्नुभयो। उहाँले संसदमा अहिले अर्थतन्त्रको पूरा शल्यक्रिया गर्नुपर्ने माग उठिरहेको भन्दै सबै ठाउँमा सर्जरी एकैपटक गर्दा अप्ठ्यारो हुने तर्क गर्नुभयो।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानलाई 8 दिन हिरासतमा राख्न इस्लामाबादको उच्च अदालतले अनुमति दिएको छ। इस्लामाबादको उच्च अदालतले बुधबार पीटीआई पार्टीका प्रमुख एवं पूर्व प्रधानमन्त्री खानलाई अल कादेर ट्रस्टको मुद्दामा थप अनुसन्धान गर्न अनुमति दिएको हो। पूर्व प्रधानमन्त्री खानको गिरफ्तारीसँगै राजधानी इस्लामाबाद सहित विभिन्न प्रान्तमा हिंसा भड्किएको छ। इस्लामाबाद सहित पंजाब, खैबर पख्तुनख्वा, बलुचिस्तान लगायतका प्रान्तमा पनि पीटीआईका नेता तथा कार्यकर्ताले गरेको सरकार विरोधी प्रदर्शनले उग्र रूप लिँदा स्थिति तनावपूर्ण बनेको छ। उता पाकिस्तानको उत्तर पश्चिम सहर पेशावरमा प्रहरी र आन्दोलनकारीको झडपमा 4 जनाको मृत्यु भएको बताइएको छ भने अन्य 26 जना घाइते भएका छन्। अल कादिर ट्रस्टको नाममा रहेको जग्गामा एक ठूला व्यवसायीलाई विद्यालय स्थापना गर्न अनुमति दिँदै अर्बौं रुपियाँ लिएको आरोप खानमाथि लागेको छ। उक्त ट्रस्ट खान र उनकी श्रीमती बुसरा बेबीको नाममा रहेको छ। दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानले म्यानमारमा भइरहेको हिंसा निन्दनीय रहेको भन्दै आपत्ति जनाएको छ। इन्डोनेसियाको लुबुआन बाजोमा दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको संगठन आसियानको 42 शिखर सम्मेलनमा राष्ट्रपति जोको विडोडोले म्यानमारको जुन्ता सरकारद्वारा भइरहेको मानवीय हिंसाको निन्दा गर्नुभएको हो। आसियानका सदस्य राष्ट्रले संयुक्त विज्ञप्ति जारी गर्दै म्यानमारमा जुन्ता शासकद्वारा जारी क्रूर अमानवीय घटनाप्रति आफूहरूको गम्भीर ध्यानाकर्षण भएको भन्दै हिंसाको अन्त्य गर्न आग्रह गरेका हुन्। म्यानमारको पूर्वी सान राज्यमा मानवीय सहायता प्रदान गरिरहेका दक्षिण पूर्वी एसियाका कूटनीतिज्ञहरूलाई लक्षित गरी जुन्ता सरकारले केही दिन अघि गरेको आक्रमणको भर्त्सना समेत गरिएको छ। यद्यपि उक्त आक्रमणमा मानवीय घटनाहरू नभएको बताइएको छ। आसियानका अध्यक्ष समेत रहनुभएका इन्डोनेसियाका राष्ट्रपति विडोडोले आसियानको सदस्य राष्ट्रको रूपमा रहेको म्यानमारले उद्देश्य अनुरूप शान्ति, स्थायित्व, सद्भाव, मानवीय सहायताको आदान प्रदानमा चुकेको तर्क समेत गर्नुभयो। मे नौदेखि शुरू भएको आसियानको शिखर सम्मेलन बिहिबारसम्म जारी रहनेछ। अब पालो खेल समाचारको। युरोपियन च्याम्पियन्स लिग अन्तर्गत सेमी फाइनलको पहिलो लेगको इटाली मिलन डर्बीमा इन्टर मिलानले एसी मिलानलाई पराजित गरेको छ। एसी मिलानलाई 2-0 पराजित गर्दै इन्टरले फाइनल पुग्ने सम्भावना बलियो बनाएको हो। इन्टरको जितमा एडियन जेको र हेनरिक मेखटोरियनले गोल गरेका छन्। मिलानोमा भएको खेलमा इन्टरले खेल सुरु भएको 11 मिनटभित्रै 2 गोल गर्दै त्यही गोललाई जोगाएर जित दर्ता गर्न सफल भएका छन्। खेलको 8 मिनटमा जेकोले गोल गर्दै इन्टरलाई 1-0 अग्रता दिलाएका छन्। उनले हकान चल हानो ग्लुनको पासमा गोल गर्न सफल भएका थिए। 11 मिनटमा हेनरिक मिखटोरियनले गोल गर्दै इन्टरलाई 2-0 अग्रता दिलाएका छन्। उनले फेडरिको डोमार्कोको पासलाई सदुपयोग गरेका थिए। इन्टरले एसी मिलान विरुद्धको पछिल्लो 3 खेलमा जित दर्ता गर्न सफल भएको छ। अब 16 मेमा हुने दोस्रो लेगमा यही नतिजा कायम राखे इन्टरलाई फाइनल पुग्न पर्याप्त हुनेछ। मिलानलाई फाइनल पुग्न कम्तीमा पनि 3-0 अन्तरको जित आवश्यक हुन्छ। यसअघि अर्को सेमी फाइनलको पहिलो लेगमा स्पेनको रियल म्याड्रिड र इङ्ल्यान्डको म्यान्चेस्टर सिटीले बराबरी खेलेका छन्। चेन्नई सुपर किङ्स इन्डियन प्रिमियर लिग आइपिएलको प्ले अफमा पुगेको छ। दिल्ली क्यापिटल्सलाई 27 रनले हराउँदै 12 खेलमा 15 अङ्क जोडेर चेन्नई सुपर किङ्सले प्ले अफमा स्थान सुरक्षित गरेको हो। 168 रनको मध्यम लक्ष्य पछ्याएको दिल्लीलाई 140 रनमा सीमित गरेर चेन्नईले महत्वपूर्ण जित हात पारेको हो। दिल्लीका लागि रिली रौसोले 35, मनिष पाण्डेले 27 र अक्षर पटेलले 21 रन बनाए। चेन्नईका माथिसा पाथी राणाले 3 विकेट लिए। यसअघि घरेलु मैदानमा टस जितेर पहिलो ब्याटिङ रोजेको चेन्नईका 6 ब्याटरले 20 रन पारी गरे पनि 25 रन कटाउन सकेनन्। निर्धारित 20 ओभरमा चेन्नईले 8 विकेट गुमाउँदै 167 रन जोड्यो। अन्त्यतिर कप्तान महेन्द्र सिंह धोनीले आक्रामक ब्याटिङ गर्दै चेन्नईलाई राम्रो योगफलसम्म पुर्याएका हुन्। धोनीले अन्तिम ओभरमा आउट हुनुअघि 1 चौका र 2 छक्का सहित 20 रन प्रहार गरे।
ऋतुराज गायकवाड 24, अजिंग्या रोहाने 21 र शिवम दुबे सर्वाधिक 25 रनमा आउट भए। अम्बटी रायडू 23 र रविन्द्र जडेजाले 21 रनको योगदान दिए। दिल्लीका लागि मिसेल मार्सले 2 तथा अक्षर पटेलले 2 विकेट हात पारे। माउन्टेन समाचारमा पालो भएको छ अर्को ब्रेकको। माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। शरणार्थी प्रकरणले राजनीति गर्माएको बेला शीर्ष नेताहरूबीच सिंह दरबारमा छलफल। अनुसन्धानमा हस्तक्षेप नगर्ने सहमति भएको प्रधानमन्त्री प्रसङ्गको भनाई। नक्कली शरणार्थी प्रकरणमा पक्राउ परेका पूर्व गृहमन्त्री खानलाई 4 दिन हिरासतमा राख्न अदालतको अनुमति। टोप बहादुर राय माझी एमालेबाट निलम्बित। सरकार नराम्रा काम गर्दै नगर्ने प्रधानमन्त्री प्रसन्नको भनाई। भ्रष्टलाई कारवाही गर्दा खुट्टा नकमाउन माधव नेपालको सुझाव। निर्दोषहरूलाई नडराउन गृहमन्त्रीको आग्रह। शरणार्थी प्रकरणमा सरकारलाई सहयोग गर्ने एमालेको भनाई। राजनीतिक भेटघाटले अनुसन्धान प्रभावित हुन नहुने कंग्रेसको जोड। नाम मुछिएको राहदानी जफत गर्न रासोपाको माग। संसदमा प्री बजेटमाथिको छलफल सकियो। कनिका छरी जस्तै बजेट नबाड्ने अर्थमन्त्री महतको भनाई। बजेटले सरकारमाथि जनताको भरोसा जनाउने विश्वास। पाकिस्तानमा पूर्व प्रधानमन्त्री इमरान खानलाई 8 दिन हिरासतमा राख्न इस्लामाबाद उच्च अदालतको अनुमति। गिरफ्तारीको विरोधमा चर्केको हिंसामा 4 जनाको ज्यान गयो। र युरोपियन च्याम्पियन्स लिग फुटबल अन्तर्गत सेमी फाइनलको पहिलो लेगमा इटालीको इन्टर मिलान विजय। इटालीको एसी मिलान 2-0 गोल अन्तरले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।